आउनुहोस् आज चाहिँ घरमै बसेर तामाङ भाषा बोल्न सिकौँ। नमस्ते, लासो फेफुला, वेलकम टु माई च्यानल। र आज फेरि तपाईँहरूलाई अकीको जीवन युट्युब च्यानलमा तामाङ भाषा बोल्न सिक्नको लागि स्वागत छ। र आज चाहिँ घरमै बसेर तपाईँहरूले तामाङ भाषा बोल्न कसरी सिक्नु सक्नुहुनेछ त्यो म सिकाउनेछु। र अब ढिलो नगरिकन सेन्टेन्सहरूतर्फ लागिहालौँ जुन चाहिँ तपाईँले सिक्नुपर्ने हुन्छ। तिमी तिसी तामाङ ग्योत लोबो, अर्थात् घरमा बसेर तामाङ भाषा सिक्नुहोस् भनेको चाहिँ तिमी तिसी तामाङ ग्योत लोबो। यसलाई यसरी भन्न पनि सक्नुहुन्छ, तिमी टिसी तामाङ ग्योइ लोबो। ग्योइ भन्दा पनि हुन्छ, ग्योत भन्दा पनि हुन्छ भाषा। यसरी चाहिँ तपाईँहरूले सिक्न सक्नुहुनेछ। अब अर्को सेन्टेन्स तपाईँहरूलाई फेरि म सिकाउन गइरहेछु, त्यो चाहिँ के हो भन्दाखेरि गा तामाङकी कोला हिन्ला, गा तामाङकी कोला हिन्ला। अनि यसलाई यसरी पनि भन्न सक्नुहुनेछ, गा तामाङला कोला हिन्ना, गा तामाङला कोला हिन्ना। यो दुइटै भनेको चाहिँ म तामाङको छोरा हो भनेको। अब छोरा नबुझ्यो भने झा, कोला भनेको चाहिँ नानी होइन। यहाँ चाहिँ अब यो सेन्टेन्समा चाहिँ छोरा पनि बुझिन्छ, फेरि कोला हिन्ला होइन, नानी हो भनेको। अनि फेरि एकचोटि सेन्टेन्स सुन्नुहोस्, गा तामाङला कोला हिन्ना, गा तामाङकी कोला हिन्ला। यसरी जुनै प्रकारले तपाईँहरूलाई सजिलो लाग्छ त्यसरी भन्न सक्नुहुनेछ। अब अर्को सेन्टेन्सतर्फ जान चाहन्छु, त्यो चाहिँ छ राङ्ला धिम खानाङ हिन्ला, राङ्ला धिम खानाङ हिन्ला। यसरी भन्दा पनि भयो अथवा यसरी भन्दा पनि भयो, राङ्की तिम खान्दो हिन्ला, राङ्की तिम खान्दो हिन्ला। यो भनेको चाहिँ तपाईँको घर कहाँ हो भनेर भनेको। तपाईँको घर कहाँ हो भन्दाखेरि राङ्किल तिम खान्दो हिन्ला अथवा राङ्ला दिम खानाङ हिन्ना। यसरी पनि भन्न सक्नुहुनेछ। यो दुइटामा जुनै सेन्टेन्स चलाउँदा पनि हुन्छ, अझै अरूहरू पनि हुनसक्छ, तर मैले अहिले दुइटा मात्रै सिकाउन सक्छु किन भन्दाखेरि भिडियो लामो हुन्छ। र अब अर्को थर्ड सेन्टेन्सतर्फ जान चाहन्छु, र त्यो चाहिँ छ तिनिम लानन नाम छार्जिम राङ्ला नामसारी, तिनिम लानन नाम छार्जिम राङ्ला नामसारी। यसरी भन्दा पनि हुन्छ अथवा तपाईँहरूले यसरी गरेर भन्न पनि सक्नुहुन्छ, तिनिम लानन नाम युजिम राङ्ला नामसाई, तिनिम लानन नाम युजिम राङ्ला नामसाई। यसरी भन्दा पनि हुन्छ, भनेको चाहिँ आज तिनी भइहाल्यो, लानन धेरै, नाम पानी, युजिम परेछ राङ्ला हाम्रो नामसाई गाउँमा। यसरी चाहिँ तपाईँहरूले भन्न सक्नुहुनेछ। फेरि एकचोटि सुन्नुहोस्, तिनिम लानन नाम युजिम राङ्ला नामसाई। यसरी चाहिँ तपाईँहरूले भन्न सक्नुहुनेछ। र अब अर्को सेन्टेन्सतर्फ जान चाहन्छु, गा कि थुङबान मुला, गा कि थुङबान मुला। अब यसलाई यसरी पनि भन्न सक्नुहुन्छ, गा क्युई थुङबान मुला, गा क्युई थुङबान मुला। म पानी पिउँदैछु भनेको, म पानी पिउँदैछु, गा कि थुङबान मुला। यसरी पनि तपाईँहरूले भन्न सक्नुहुनेछ अथवा गा क्युई, कि भन्दा पनि हुन्छ, क्युई भन्दा पनि हुन्छ, थुङबान मुला। अवश्य सिक्नुभयो होला। र अब अर्को सेन्टेन्स, यो चाहिँ एउटै मात्रै सेन्टेन्स भन्छु म,
तामाङ ग्योत लोपा ज्याबा हिन्ला कि आहिन तामाङ ग्योत लोपा ज्याबा हिन्ला कि आहिन त्यो चाहिँ तपाईँहरूलाई सोधिएको र यसरी नै अब आजको अन्तिम सेन्टेन्स तपाईँहरूलाई सिकाउँछु जुन चाहिँ एकदमै इजी छ तपाईँहरूलाई मैले धेरैवटा भिडियोहरूमा सिकाइसकेको छु तपाईँहरूले जानि पनि सक्नुभएको होला यदि जान्नु भएको छैन भने चाहिँ यहाँ छ यो सेन्टेन्स निला मिन फुर्बा हिन्ना निला मिन फुर्बा हिन्ना अथवा यसलाई यसरी पनि भन्न सक्नुहुनेछ गाला मिन फुर्बा हिन्ला गाला मिन फुर्बा हिन्ला अथवा निला मिन फुर्बा हिन्ना यसरी जुनै प्रकारले भन्न सक्नुहुनेछ र यो चाहिँ थियो आजको एपिसोड र आशा छ तपाईँहरूलाई यो एपिसोड मन पऱ्यो होला र मन पऱ्यो भने मेरो च्यानललाई माया गरिदिनुहोस् र यो भिडियोलाई सेयर गरेर साथीहरूसम्म पुर्याइदिनुहोस् फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई छुट्टिन चाहन्छु घरमै बसेर तामाङ भाषा सिक्दै गर्नुहोस् थुजेछ।